नेकपा माओवादी केन्द्रको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा उद्घाटन। इतिहासले नै सम्झिने गरी साहसिक र जनपक्ष कामहरू अगाडि बढाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमसीसी र बीआरआईबाट नेपालले देशको हित हुने गरी लाभ लिन सक्नुपर्ने सभामुख देवराज घिमिरेको टिप्पणी। चुच्चे नक्सालाई चीनले उपेक्षा गरेपछि गोकुल बास्कोटाले भने सम्बन्धका नाममा देश चेपुवामा रहन सक्दैन। नेकपा एमालेमा गुट बनाउने छुट कसैलाई नरहेको सचिव गोकर्ण विष्टको चेतावनी। गुटबन्दी बारे शंकर पोखरेलको स्पष्टीकरण। यी हल्लाहरू हुन् विष्णु पौडेल र म मिलेर एमाले बलियो बनाएका छौं। एमालेलाई कमजोर बनाउन सत्तारूढ दलले विदेशी शक्तिको आडमा मोर्चाबन्दी बनाएको नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको आरोप। जनतामा ठूलो छटपटी र आक्रोश रहेको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। नेपाली मोडेलको समाजवाद के हो? नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले गराए एमालेको नीति अनुसन्धान प्रतिष्ठानको ध्यानाकर्षण। लुम्बिनी एमालेको लाल किल्ला हो, कसैले कमजोर बनाउन सक्दैन भन्दै नेकपा एमालेकी सचिव पद्मा अर्यालको दावी। पहिलो पटक सरकारले पनि जनताको काम गर्दो रहेछ भन्ने भएको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको धारणा। धर्मनिरपेक्षताको नाममा हिन्दूमाथि अपमान गरिएको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको जिकिर। कांग्रेस सभापति शेरबहादुर देउवाले मनोनयन गरे 15 विभाग प्रमुख। कुन विभागको जिम्मा कसलाई दिइयो यसको विषयमा पुरै जानकारी। अस्पताल पुगेर कांग्रेस सभापति शेरबहादुर देउवाले लिए उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको स्वास्थ्य अवस्थाको जानकारी। प्रधानमन्त्री प्रचण्डसँग अमेरिकाका सांसदले गरे भेटवार्ता। बागमती प्रदेशले सबै जिल्लामा अब प्रादेशिक कार्यालयहरू खोल्ने। काठमाडौँ महानगरपालिकाले चलचित्र क्षेत्रलाई प्राथमिकतामा राखेर योजना बनाएको काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलको भनाई। पाल्पाको तानसेन नगरपालिका 12 गाईघाटमा जीप पल्टियो, 6 जना घाइते। घाइतेहरूको लुम्बिनी मेडिकल कलेजमा उपचार हुँदै। धनगढीमा अटो दुर्घटना हुँदा चालकको ज्यान गयो। अहिले विदेशी मुद्राको सञ्चित काफी रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। आर्थिक गतिविधि चलायमान बनाउन बाधक बनेका समस्या समाधान गर्नतर्फ सरकार लागिरहेको धारणा। नेपालमा अमेरिकी लगानी बढाउन लगानीकर्तालाई उत्प्रेरित गर्ने अमेरिकी सेनेटर होलेनको भनाई। विद्यमान उद्योग व्यवसाय सम्बन्धी ऐन छिट्टै संशोधन हुने बागमती प्रदेशका उद्योग मन्त्री रामकृष्ण चित्राकारको दावी। हवाई टिकटमा सरकारले लगाएको भ्याट फेरि कार्यान्वयनमा आयो। हवाई भाडा महँगो हुने। सिंगापुरको राष्ट्रपतिमा पूर्व वरिष्ठ मन्त्री थर्मन सानमुगल रत्नम विजयी। सूर्यको अध्ययन गर्न भारतले अन्तरिक्ष यान पठायो। 15 लाख किलोमिटर दूरी पार गर्ने। स्पेनमा 1 महिनामा 1 करोड 1 लाख विदेशी पर्यटक भित्रिए। भारतको कुल गारस्थ उत्पादन अप्रिल र जुनमा 7.8% वृद्धि। क्यानाडामा बालबालिकाका 93 वटा शंकास्पद चियान फेला परेको जानकारी। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी मुख्य फरवार्ड सावित्रा भण्डारीले इजरायलको लिगमा गरिन् उत्कृष्ट प्रदर्शन। एकै खेलमा 4 गोल गरिन् र दक्षिण अफ्रिकासँगको T20 श्रृंखला अस्ट्रेलियाले जित्यो। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलो चोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचारहरू सुरु गरौँ माओवादी केन्द्रको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु भएको प्रसङ्गबाट। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले आजदेखि देशभर जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढाबाट शनिबार बिहान पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभियानको उद्घाटन गर्नुभयो। यस अभियान मार्फत आसन्न निर्वाचनमा जनताको मन जितेर मत प्राप्त गर्ने उद्देश्य राखिएको छ। गत साउन तेस्रो साता काठमाडौँमा बसेको माओवादीको केन्द्रीय समितिको चौथो पूर्ण बैठकले पार्टी र सरकारको सन्देश प्रत्येक घर घरमा पुर्याउने उद्देश्यसहित अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। सोही अनुसार आजबाट देशभर एकै पटक 3 महिने र जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु भएको हो। कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले माओवादी इतिहासकै चुनौतीपूर्ण अवस्थामा रहेको भन्दै विशेष अभियानबाट पार्टी एकताबद्ध भई फेरि बलियो बन्ने दावी गर्नुभयो। अभियानले संगठन निर्माण विचारको विकास गर्नेमा अभियान महत्त्वपूर्ण हुने अध्यक्ष दाहालको विश्वास रहेको छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले इतिहासले नै सम्झाउने गरी साहसिक र जनपक्ष कामहरू अगाडि बढाइरहेको दावी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको शुभारम्भ गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका उहाँले यस्तो बताउनुभयो। उहाँले आफू नेतृत्वमा रहेको सरकारले सामाजिक न्यायको प्रत्याभूति, सुशासन, सार्वजनिक सेवा प्रवाहमा जनताको सहज पहुँच र विकासलाई मुख्य प्राथमिकता दिँदै काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले एकपछि अर्को गर्दै सरकारबाट अगाडि सारिएका कामहरूले जनतामा राजनीति र व्यवस्थाप्रति नै विकास हुँदै गएको निराशा चिरेर आशा र भरोसाको वातावरण सृजना गरिरहेको दावी गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले राजनीतिक र सामाजिक अराजकताको स्थानमा सकारात्मक भाष्यको निर्माण हुँदै सरकार र प्रणालीप्रतिको विश्वास क्रमशः बढ्दै गएको बताउनुभयो। उहाँले आफैले गरेका राम्रा काम पनि जनतासम्म पुर्याउन नसकेका गुनासा गर्दै यो अभियानले सरकारका तर्फबाट भइरहेका जनपक्ष कामहरूलाई समेत जनतामा सम्प्रेषण गर्दै सरकार र जनता बीच सम्बन्ध विस्तार गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले जनताले देखेका सपना अपेक्षा पूरा गर्ने दिशामा राजनीति गतिशील हुने बताउनु भएको छ। उहाँले नेपालको राजनीति आन्दोलन नयाँ चरणमा प्रवेश गरेको बताउनुभयो। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष दाहालले भर्चुअल माध्यमबाट देशभर अभियानको उद्घाटन गर्नुभएको हो। सभामुख देवराज घिमिरेले एमसीसी र बीआरआईबाट नेपालले देशको हित हुने गरी लाभ लिन सक्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले अमेरिकाको आर्थिक सहयोग परियोजना एमसीसी र चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईबाट देशको हित हुने गरी लाभ लिन सक्नुपर्ने बताउनु भएको हो। उहाँले सरकारले राष्ट्रियतालाई पहिलो प्राथमिकता दिँदै यी मुलुकबाट हुने फाइदा कसरी धेरै लिने भन्ने बारेमा गम्भीरतापूर्वक सोच्नुपर्ने बताउनुभयो। उहाँले एमसीसीको बारेमा धेरै चर्चाहरू चलिरहेको र बीआरआईको बारेमा पनि जनतालाई बुझाएर राष्ट्र र जनताको हितमा प्रयोग गर्न आग्रह गर्नुभयो। उहाँले भौगोलिक विकटताका बावजुद पनि उत्तरी नाकाबाट रेल सञ्चालन गर्न सकिने, चीनको मार्ग भएर देशका उत्पादन निर्यात गर्न सकिने बताउनुभयो। उहाँले नेपालले बाह्य ऋणबाट मुक्त गर्नुपर्ने बताउनु भएको छ। सभामुख घिमिरेले राजनीति बाटोबाट देशलाई सम्पन्न बनाउन सकिने भन्दै यसका लागि सबै राजनीतिक दलहरू मिल्नुपर्ने आवश्यकता ल्याउनुभयो। सभामुख घिमिरेले दुई ठूला देशबाट नेपालले फाइदा उठाएर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले पञ्चायती व्यवस्थालाई अन्त्य गरेर अहिलेको लोकतान्त्रिक संघीय समावेशी संविधान ल्याएको र संविधानले परिकल्पना गरेको समाजवादी आधार निर्माण गर्ने उद्देश्यका साथ काम गरिरहेको बताउनुभयो। उहाँले उत्पादनमा वृद्धि गरी देशको अर्थव्यवस्था उच्च बनाउनु पर्ने उहाँको भनाइ छ। दर्शक महानुभाव, सभामुख देवराज घिमिरेले भनेको कुरा एमसीसी र बीआरआईबाट नेपालले देशको हित हुने गरी लाभ लिनुपर्छ भन्ने यो विषय तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले नेपालले गौरवका साथ बनाएको चुच्चे नक्सालाई चीनले उपेक्षा गरेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। ट्विटरमा उहाँले आफ्नो धारणा व्यक्त गर्दै नेता बास्कोटाले सम्बन्धका नाममा स्वाभिमानी र स्वतन्त्र देश चेपुवामा रहन नसक्ने बताउनुभयो। बास्कोटाले नेपालको सार्वभौमिकताका विषयमा प्रधानमन्त्री आफै चुकेको भन्दै गम्भीर प्रश्न उठाउनुभयो। उहाँले भन्नुभयो, प्रमुख प्रचण्ड भारत जानु अघि भारतले नेपालका केही भूभाग समेटेर अखण्ड भारतको नक्सा ल्यायो। प्रमुखले भन्नुभयो, सम्बन्धका कारणमा बोलिन। अहिले प्रमुख चीन भ्रमणको मुखैमा चीनले नेपालको पछिल्लो नक्सालाई वास्तै नगरी आफ्नो नक्सा ल्यायो। प्रमुख त्यहाँ पनि मौन। सम्बन्धका नाममा चेपुवामा देश हुन सक्दैन, गोकुल बास्कोटाको भनाइ छ। दर्शक महानुभाव, सम्बन्धका नाममा देश चेपुवामा रहन सक्दैन, चुच्चे नक्सालाई चीनले उपेक्षा गरेपछि गोकुल बास्कोटाले ट्विटरमा लेखेको विषय तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका सचिव गोकर्ण विष्टले एमालेभित्र कुनै पनि समूह बनाउने छुट कसैलाई पनि नभएको बताउनु भएको छ। नेकपा एमालेको लुम्बिनी प्रदेश अधिवेशन उद्घाटन सत्रमा आफ्नो धारणा राख्दै उहाँले एकतामै पार्टी र देशको भविष्य रहेको भन्दै कुनै नाममा पार्टीभित्र समूह गुट बनाउने छुट कसैलाई नभएको बताउनु भएको छ। एमालेका दुई नेताको विवादलाई जोडेर मिडियामा आयो, एमालेका आम कार्यकर्तामाथि यो विश्वास हुने कुरा हुँदैन। पार्टीभित्र गुट बनाउने छुट कसैलाई छैन, यो देशवासीमाथि बेइमानी हुनेछ। कार्यकर्ताले एकता खोजेको छ, कुनै समूह खोजेको छैन, यसमा कसैलाई छुट हुने छैन उहाँको भनाइरहेको छ। उहाँले एमालेलाई स्पष्ट बहुमत ल्याउन अब कसैले रोक्न नसक्ने बताउँदै देशको नेतृत्व गर्न अब अन्य शक्तिको विकल्प नभएको पनि उहाँले बताउनु भएको छ। यसैबीच नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफू र उपाध्यक्ष विष्णु पौडेल बीच कुनै पनि विवाद नरहेको बताउनु भएको छ। एमालेभित्र विवाद देखाएर केही व्यक्ति रमाएको उल्लेख गर्दै उहाँले एमालेलाई बलियो बनाउनु उपाध्यक्ष विष्णु पौडेल र आफ्नो बलियो एकता रहेको बताउनु भएको छ। शनिबार बुटबलमा नेकपा एमाले लुम्बिनी प्रदेशको अधिवेशन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नेता पोखरेलले केही दिन यता केही मिडियामा आएका अनावश्यक टिप्पणीहरूको कुनै अर्थ नभएको बताउनुभयो। लुम्बिनीमा एमाले बलियो देखेर केही शक्तिले यस्तो प्रचार गरेका हुन्, यसमा कुनै सत्यता छैन। एमाले बलियो बनाउन हामी दुईको एकतामा केही समस्या छैन।
उनीहरूको अफवाह चिर्न हामीले लुम्बिनीबाट सन्देश दिनेछौँ। आम कार्यकर्तामा यो मेरो प्रतिबद्धता हो उहाँले भन्नुभयो। एमाले भित्रको विवाद देखाएर केही दलका व्यक्तिहरू र केही मिडियाका व्यक्तिहरू खेल्न खोजेका छन्। एमाले एक बनाउन विष्णु पौडेल र शङ्कर पोखरेलको एकता कहिले टुट्न दिने छैनौँ उहाँको भनाइ छ। केही दिन अघि माओवादी अध्यक्ष प्रचण्डले सुर्खेतमा एमाले भित्र ठूलो पहिरो जाने बताएको प्रसङ्ग उल्लेख गर्दै पोखरेलले अब एमालेमा होइन नेकपा माओवादी केन्द्रमा ठूलो पहिरो जाने समय आएको पनि बताउनु भएको छ। उहाँले अब देशमा माओवादी जस्ता कम्युनिस्ट पार्टीहरू आवश्यक नभएकाले पहिरो एमालेमा होइन माओवादीमा जान थालेको बताउनु भयो। देशमा अब धेरै पार्टी आवश्यक नभएको र देशको समृद्धिका लागि माओवादी सहित अन्य दलमा रहेका व्यक्तिहरू धमाधम एमालेमा आइरहेको बताउनु भयो। एमाले विरुद्ध सत्तारूढ दलको गठबन्धनले दुनियाँलाई आश्चर्यमा पारेको बताउनु भयो। पार्टीभित्रको लोकतन्त्रमा एमाले सबैभन्दा अगाडि रहेको नेता पोखरेलको भनाइरहेको छ। माओवादी भन्दा धेरै प्रजातान्त्रिक कांग्रेस पार्टी रहेको छ। माओवादी अध्यक्ष प्रचण्डले कति समय पार्टीको नेतृत्व गरेका छन् भन्ने विषय दुनियाँलाई अवगत छ। त्योभन्दा धेरै अगाडि कांग्रेस छ। एमालेमा त हरेक समयमा नेतृत्व फरक नेताहरूले गरिरहनु भएको छ। महासचिव पोखरेलले भन्नुभएको छ मिसन 2084 को नेतृत्व पार्टी अध्यक्ष केपी ओलीले गर्नुहुने जनाइएको छ। दर्शक महानुभाव, गुटबन्दीबारे शङ्कर पोखरेलले यी हल्लाहरू हुन् विष्णु पौडेल र म मिलेर एमाले बलियो बनाएका छौँ, अब एमालेमा पहिरो जाने होइन नेकपा माओवादी केन्द्रमा पहिरो जाँदैछ भनेर जसरी टिप्पणी गर्नुभएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले देशमा अस्थिरता निम्त्याउन प्रमुख प्रतिपक्षमा रहेको एमाले विरुद्ध सत्तारूढ दलहरूले विदेशी शक्तिहरूसँग मिलेर मोर्चाबन्दी गरेको आरोप लगाउनु भएको छ। बुटवलमा आयोजित पार्टीको प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै नेता गेवालीले प्रमुख प्रतिपक्ष विरुद्ध मोर्चाबन्दी गरेको विषय सामान्य नभएको बताउनु भएको छ। देशी विदेशी शक्ति मिलेर एमालेलाई कमजोर बनाउन यसो गरिएको हो। देशमा अस्थिरता निम्त्याउन यसरी एमाले विरुद्ध मोर्चाबन्दी गरिएको छ। हरेक एमालेका सचेत कार्यकर्ताले यो विषय बुझ्न जरुरी छ। यति बेला पार्टी शान्तिपूर्ण युद्धमा छ। लुम्बिनीबाट देशका आम कार्यकर्तालाई सन्देश दिनुपर्नेछ उहाँले भन्नुभयो। त्यसैले साथीहरूले यहाँबाट त्यो सन्देश दिनुहुनेछ उहाँको भनाइ छ। सत्तारूढ दल र प्रधानमन्त्रीलाई आलोचना गर्दै आफ्नो कुर्सीको दीर्घायुको लागि जस्तोसुकै सम्झौता गर्नेहरूबाट नेपालीले कुनै आशा गर्न नसक्ने उहाँले बताउनुभयो। देशको प्रधानमन्त्री, मन्त्री र सरकारमा रहेका दलका नेताहरूले सामाजिक सद्भाव खलबलिने गरी दिएका अभिव्यक्तिले देशलाई थप अस्थिरतामा लगेको नेता गेवालीको भनाइ छ। नेता गेवालीले सत्तारूढ दलका नेता कार्यकर्तालाई जोगाउने गरी विभिन्न भ्रष्टाचारका फाइलहरू खोल्ने र बन्द गर्ने हल्ला गरिएको बताउँदै अब एमाले भित्रको एकताबाट त्यसलाई चिर्ने गरी अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। एमाले भित्र सबै शक्तिको गठबन्धन हुँदा पनि एमाले जनमतमा पहिलो शक्ति भएको बताउँदै उहाँले सरकार बनाउन बहुमत आवश्यकता हुने भएकाले अब मिसन 2084 को अभियान चालिएको पनि नेता गेवालीले बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले जनतामा ठूलो छटपटी र आक्रोश बढिरहेको हुँदा बदलिएको कांग्रेसले मात्र देश बदल्ने सामर्थ्य राख्ने बताउनु भएको छ। नेपाली कांग्रेस मेची नगर समितिले धुलाबारीमा आयोजना गरेको नगर सम्मेलनमा उहाँले सबैजसो राजनैतिक दलको नेतृत्वले गलत क्रियाकलाप गर्दा समाजले आत्मविश्वास गुमाएको बताउँदै कांग्रेसले अब जडैबाट रूपान्तरित भएर गुमेको आत्मविश्वास फर्काउन सक्नुपर्ने बताउनुभयो। जनतामा ठूलो छटपटी छ, आक्रोश छ उहाँले भन्नुभयो। जुन दल सत्तामा पुगे पनि, जुन नेता पुगे पनि आफूलाई बदलेका छन्, देश र जनतालाई केही पनि गरेनन् भन्ने आक्रोश बढिरहेको छ। यो निराशा कुराले होइन, काम र परिणामले चिरेर कांग्रेसले नै सही नेतृत्व गर्न सक्छ भन्ने साबित गर्नुपर्ने बेला आएको छ उहाँले भन्नुभएको छ। थापाले नीतिगत भ्रष्टाचार र काण्डै काण्डले सत्तामा पुगेका बदनाम भइरहेको हुँदा कांग्रेसकै केही नेताले पनि भ्रष्टाचार गरेको रहेछ भने त्यस्तो पापको भारी पार्टीले नबोक्ने बताउनु भएको छ। प्रमुख दलका नेताहरूले एउटाले अर्काको भ्रष्टाचारको पोल खोल्छु भनेर तर्साउने गरेको समेत उहाँको आरोप छ। उहाँले नेपाली कांग्रेसलाई रूपान्तरण गर्नका लागि विक्रमसम्म 2082 मा पार्टीको महाधिवेशन गर्नुपर्ने र चुनावमा उम्मेदवार छान्न आफ्नै तहका क्रियाशील सदस्यले मतदान गर्ने परिपाटी बसाउनु पर्ने बताउनु भएको छ। आफू वरिपरि डुलिरहने र नजिकमा बसेर चाकरी गर्नेलाई मात्रै चुनावमा उम्मेदवारको टिकट दिने पुरानो प्रणालीले कांग्रेसका सदस्य तथा मतदातामा निराशा बढेको महामन्त्री थापाले बताउनु भएको छ। महामन्त्री थापाले 23% भन्दा बढी युवा जनशक्ति रहेको स्वर्णिम कालमा मुलुकको समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ आज जगाउने कुनै कार्य सरकारमा पुगेकाबाट नभएको गुनासो गर्नुभयो। पुराना र नयाँ राजनीतिक दलहरू मुलुकको भविष्य तथा जनताको समस्यामा चिन्तित हुन छोडेर 2084 मा हुने चुनाव कसरी जित्ने भनेर बहकिन थालेको पनि गगन थापाले टिप्पणी गर्नुभएको छ। दर्शक महानुभाव, नेपाली कांग्रेसका महामन्त्री गगन थापाको यो भनाई तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले नेपाली मोडेलको समाजवाद के हुने भन्ने बारेमा एमालेले चाँडै आफ्नो दस्तावेज ल्याउनु पर्ने बताउनु भएको छ। एमाले निकट प्रगतिशील शैक्षिक परामर्श व्यवसाय सङ्घको पहिलो अधिवेशनलाई सम्बोधन गर्दै गुरुङले नेपाली मोडेलको समाजवाद के हो भनेर पार्टीको नीति अनुसन्धान प्रतिष्ठानले चाँडोभन्दा चाँडो ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले भन्नुभएको छ नेपालमा सामन्तवादको अन्त्य भइसकेको छ। यहाँ राप्रपाले समेत आफूलाई समाजवादी भन्छ। नेपालका सबै पार्टी समाजवादी तर क्रियाकलाप सबैका समाजवाद विरोधी छन्। एमाले सच्चा समाजवादी पार्टी भए पनि
हाम्रो समाजवादी मोडेल पनि पूर्ण छैन। त्यसैले नेपाली मोडेलको समाजवाद के हो? चाँडोभन्दा चाँडो नीति अनुसन्धान प्रतिष्ठानले ल्याउनुपर्छ उहाँको भनाइ छ। गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहनुभएका गुरुङले हिजोका सुदखोर सामन्तहरूको प्रतिनिधित्व आजका सहकारीले गरिरहेको भन्दै वाणिज्य बैङ्कहरूमा 12% ऋण लिएर सर्वसाधारणबाट 18% ब्याज लिनेहरू सहकारी हुन नसक्ने बताउनु भएको छ। यसैबीच नेकपा एमालेकी सचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज पद्म अर्यालले पार्टीमा नेता विष्णु पौडेल र शङ्कर पोखरेलको नाममा विवाद गर्न खोज्नेहरूलाई लुम्बिनीबाट नै असफल पार्ने बताउनु भएको छ। बुटवलमा सुरु भएको लुम्बिनी प्रदेश अधिवेशन उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै उहाँले एमालेभित्र गुटबन्दी गरेर कमजोर बनाउने तत्त्वहरूबाट यस्तो अनावश्यक हल्ला गरिएको उहाँले बताउनु भएको छ। एमालेको लालकिल्ला लुम्बिनीमा पार्टीलाई कमजोर बनाउन यस्तो प्रोपोगान्डा गरिएको छ। यसबाट हामीहरू विचलित हुँदैनौँ। प्रदेशमा एमाले विरुद्ध सबै शक्ति लाग्दा पहिलो शक्ति बनेको छ। यसबाट एमाले र यसमा आस्थावान कार्यकर्ता विचलित हुँदैन उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले देशमा पहिलो पटक सरकारले पनि जनताको काम गर्दो रहेछ भन्ने सन्देश प्रभाव भएको बताउनु भएको छ। गङ्गौ बस पार्कमा जनतासँग माओवादी विशेष अभियानको उद्घाटन गर्दै पुनले प्रचण्ड नेतृत्वको सरकारले सुशासनका पक्षमा गरेको कामले जनतामा उत्साह बढेको बताउनुभयो। भ्रष्टाचार विरोधी अभियान प्रतिस्पर्धी दल वा आफूसँग सहमत पक्षतर्फ लक्षित गरेको भन्ने भ्रम फैलाउन खोजिएको भन्दै उहाँले समग्र मुलुकको शुद्धिकरणका लागि थालिएको बताउनुभयो। पुनले सरकार वा राज्य संयन्त्र र सामाजिक संस्थाको नेतृत्वमा पुगेकाहरूमा वैध अवैध सबै तरिकाले धन आर्जन गर्ने र मौज मस्तीमा खर्च गर्ने प्रवृत्ति हावी भएको पनि बताउनुभयो। आफू पदमा बस्दा त्यसबाट बढीभन्दा बढी शोषण र दोहन गर्ने, वैध अवैध ढङ्गले कसरी पैसा कमाउने र मौज मस्ती गर्ने भन्ने प्रतिस्पर्धातिर समाज गइरहेको छ। उहाँले भन्नुभयो उत्पादन श्रम वा उद्यम व्यवसाय गरेर कमाउने नभई सजिलै कमाउने इजी मनीतिर समाज आकर्षित भइरहेको छ। बिचौलिया धन्दा र प्रवृत्ति समाजमा हुर्कँदै गएको छ उहाँले भन्नुभएको छ। उनले माओवादीभित्र केही भ्रष्टाचार र राज्य दोहनमा संलग्न भएको देखिए कसैले उन्मुक्ति नपाउने दाबी समेत गर्नुभयो। राज्यप्रति जनताको विश्वास कमजोर भइरहेको अवस्थामा राज्य मेरो अभिभावक हो भन्ने भावना पैदा नगराएसम्म जनतामा राजनीतिक नेतृत्वले विश्वास आर्जन गर्न कठिन रहेको पुनले स्वीकार पनि गर्नुभएको छ। फरक प्रसङ्गमा पुनले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता र सामाजिक न्याय माओवादीको एजेन्डा भए पनि पछि सबै दल सो एजेन्डामा आएको स्मरण गर्नुभयो। तर पछिल्लो समय अभ्यासका क्रममा भएका कमजोरीले ती एजेन्डामाथि प्रश्न उठ थालेको उहाँले स्वीकार गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले धर्मनिरपेक्षताको नाममा हिन्दू समुदायलाई अपमानित गर्ने काम भइरहेको बताउनु भएको छ। बुटवलमा आयोजित शान्ति र्यालीलाई सम्बोधन गर्दै उहाँले नेपालमा 81% हिन्दू, 9% बौद्ध र 3% किराँत धर्ममा विश्वास राख्नेहरू रहेकाले हिन्दू राष्ट्र बनाउँदा कसैमाथि अन्याय नहुने बताउनुभयो। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले देशमा हिन्दू राष्ट्र हुँदा छुट्टै परिचय रहेको र कुनै धार्मिक विभाजन नदेखिएको दावी गर्नुभयो। नेपालमा राजनीतिक परिवर्तनको बेला धर्मनिरपेक्षताको कुरा नउठेको पनि मिश्रले बताउनुभयो। बुटवलको राजमार्ग चौराबाट निस्किएको र्यालीमा सहभागीहरू मिलनचोक, बस पार्क, अस्पताल लाइन हुँदै ट्राफिक चोकसम्म पुगेपछि त्यहाँ कोण सभा गरिएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 15वटा विभागको प्रमुख मनोनित गर्नुभएको छ। केन्द्रीय कार्य समितिको पछिल्लो बैठकले पास गरेको कार्यतालिका अनुसार विभाग गठन गर्ने समय सीमाको अन्तिम दिन उहाँले 15 विभागको प्रमुख तोक्नुभयो। मुख्य सचिव कृष्णचन्द्र पौडेलका अनुसार पुष्पा भुषाललाई महिला विभाग प्रमुख मनोनित गरिएको छ। गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई प्रदेश समन्वय विभागको प्रमुख, चिन काजी श्रेष्ठलाई उद्योग तथा व्यापार विभाग प्रमुख मनोनित गरिएको छ। यसरी मधेस समन्वय विभागमा किरण यादव, तराई मधेस समन्वय विभागमा, त्यस्तै गरी थारू विभागमा योगेन्द्र चौधरी, ज्येष्ठ नागरिक समन्वय विभागमा गेहेन्द्र गिरी, पर्यटन विभागमा आङ्गेलु शेर्पा, गैर सरकारी संस्था समन्वय विभागमा डाक्टर रणबहादुर रावल, आदिवासी जनजाति विभागमा दिलमान पाखरिन, वैदेशिक रोजगार समन्वय तथा प्रवासन विभागमा प्रकाश रसाइली स्नेही, पिछडिएको क्षेत्र विभागमा रङ्गमती शाही, आपूर्ति तथा उपभोक्ता विभागमा गुरु बराल, जिल्ला सम्पर्क समिति समन्वय विभागमा नानु बास्तोला, अपाङ्गता भएका व्यक्ति र समुदाय समन्वय विभागमा मदन कृष्ण श्रेष्ठ, त्यस्तै उद्यमशीलता र साना तथा मझौला व्यवसाय विकास विभागमा सीता थपलिया उर्मिला रहेको जनाइएको छ। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले उपप्रधानमन्त्री तथा पार्टी उपसभापति पूर्णबहादुर खड्काको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। बिहान सैनिक अस्पताल पुगेर सभापति देउवाले खड्काको स्वास्थ्य अवस्थाबारे जानकारी लिएको मन्त्रीका प्रेस सल्लाहकार डीपी उपाध्यायले बताउनु भएको छ। स्वास्थ्यमा समस्या आएपछि केही दिनदेखि खड्का अस्पतालमा उपचाररत रहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग अमेरिकाका सांसद क्रिस भ्यान होलेनले भेटवार्ता गरेका छन्। उनीहरूबीच शुक्रबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। भेटमा नेपाल अमेरिका बीचको आपसी सहयोग र सद्भावको विषयमा छलफल भएको बताइएको छ।
बागमती प्रदेश सरकारले प्रदेशका सबै 13वटै जिल्लामा प्रादेशिक कार्यालय खोल्ने भएको छ। यसका लागि बजेट र कर्मचारी व्यवस्थापनको काम अगाडि बढिसकेको बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गानारायण श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार एकीकृत प्रादेशिक कार्यालय 10 नै अगावै सञ्चालनमा ल्याउने तयारी रहेको बताइएको छ। जिल्लामा बागमती प्रदेशको संरचना नै छैन। संरचना नहुँदा कि संघीय सरकारको सहयोग लिनु पर्यो कि स्थानीय तहको। उहाँले भन्नुभयो अब आफ्नै संरचना बनाउने र अगाडि जाने तय भएको छ। एकीकृत सेवा प्रवाह गर्नका लागि 13वटै जिल्लामा एकीकृत कार्यालयको अवधारणा अन्तर्गत ONM गरिसकेका छौं। 10 नै अगावै एकीकृत कार्यालयहरू सञ्चालनमा लाँदैछौं। उहाँको भनाइ छ बागमती प्रदेशले गत वर्ष 72 अर्ब रुपैयाँको बजेट ल्याएको थियो। चालु आर्थिक वर्षमा भने करिब 62 अर्ब रुपैयाँको बजेट ल्याएको छ। प्रदेशको बजेट कार्यान्वयन गर्नका लागि कर्मचारी र आवश्यक संरचना समेत नभएको उल्लेख गर्दै उहाँले त्यसका लागि प्रादेशिक कार्यालयहरू खोल्न लागेको जानकारी दिनुभयो। मन्त्री श्रेष्ठका अनुसार प्रादेशिक कार्यालयहरूबाट प्रदेशका सबै मन्त्रालयहरूको सेवा एकीकृत रूपमा प्रवाह हुनेछ। कार्यालयका लागि भवनको खोजी गरिराखेको र संघीय सरकारसँग समेत समन्वय भइरहेको उहाँले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गुलले काठमाडौँ महानगरपालिकाले चलचित्र क्षेत्रलाई प्राथमिकतामा राखेर योजना बनाएको बताउनु भएको छ। काठमाडौँमा आयोजित नाट्यकर्मी महासङ्घ नेपालको दोस्रो केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले महानगरपालिकाले बाँकी कार्यकालमा के गर्ने भनेर सबै किसिमका योजना बनाएको र फिल्म क्षेत्रलाई पनि सो योजना अन्तर्गत प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। उहाँले काठमाडौँ महानगरपालिकालाई चिनाउने महत्त्वपूर्ण माध्यम फिल्म सेक्टर भएको बताउँदै उहाँले महानगरले युनेस्को क्रिएटिभ सिटिज नेटवर्कमा नगरपालिकालाई चिनाउन क्रिएटिभ सिटिज अफ फिल्म भनेर प्रपोजल पठाएको र सो प्रपोजलको नतिजा 2024 को सुरुमा आउने र युनेस्को पदकबाट काठमाडौँ महानगरपालिका पुरस्कृत हुने उहाँले बताउनु भयो। उहाँले काठमाडौँको सुन्दरता, कलाकृति, सम्पदा र संस्कृतिलाई जोगाउन फिल्म नै एउटा माध्यम रहेको पनि बताउनु भएको छ। उपमेयर डङ्गोलले काठमाडौँलाई झल्काउन रङ्गमञ्चको भूमिका महत्त्वपूर्ण हुने पनि बताउनु भएको छ। पाल्पामा जीप दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। जिल्लाको तानसेन नगरपालिका 12 गाईघाटमा 12-16-43 नम्बरको जीप सडकबाट 100 मिटर तल खस्दा 6 जना घाइते भएको अर्घली प्रहरी चौकीका प्रहरी हवलदार बलराम पाण्डेले जानकारी दिनुभयो। घाइते सबैलाई उपचारका लागि पाल्पा स्थित लुम्बिनी मेडिकल कलेजमा लगिएको प्रहरीले जनाएको छ। गत भदौ 13 गते पाल्पाको जोर्तीमा गुडिरहेको जीपमा एक्कासै ढुङ्गा खस्दा 3 जनाको घटनास्थलमै ज्यान गएको थियो भने 8 जना घाइते भएका थिए। यसैबीच धनगढीमा अटो दुर्घटनामा परेर 1 जनाको ज्यान गएको छ। धनगढी उपमहानगरपालिका 5 को तारानगरमा 101-28-99 नम्बरको अटो रिक्सा दुर्घटना हुँदा चालक 50 वर्षीय गंगा केसीको ज्यान गएको प्रहरीले जनाएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार अटो आफै अनियन्त्रित भएर पल्टाउँदा घाइते भएका केसीको उपचारका क्रममा सेती प्रादेशिक अस्पतालमा ज्यान गएको हो। अटो तारानगरबाट राष्ट्र बैंक चोकतर्फ जाने क्रममा भित्री सडकमा दुर्घटनामा परेको जनाइएको छ। मृतकको शव परीक्षणका लागि प्रादेशिक अस्पतालको शवगृहमा रहेको जनाइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकार आर्थिक गतिविधि चलायमान बनाउन बाधक बनेका समस्याहरू समाधान गर्नेतर्फ लागिरहेको बताउनु भएको छ। काठमाडौँमा भएको नेपाल आर्थिक पत्रकार समाजको 25औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले देशको आर्थिक अवस्थालाई सुधार गर्न सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने आवश्यकता उल्याउनु भयो। उहाँले अहिले नेपालमा पर्यटकको चाप बढिरहेको र विदेशी मुद्राको सञ्चित पनि पर्याप्त रहेको बताउनु भयो। उहाँले आर्थिक अवस्थालाई चलायमान बनाउन बाधक कुराको समाधान गर्न सरकार लागिरहेको बताउनु भयो। गत वर्षको तुलनामा राजस्व पनि वृद्धि भइरहेको उहाँको भनाइ छ। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रले लिने सुझावलाई व्यवस्था गर्दा र कार्यान्वयन नगर्दा देशको अर्थतन्त्र अहिलेको अवस्थामा आएको बताउनु भएको छ। उहाँले अर्थतन्त्रबारे नकारात्मक टिप्पणी मात्रै गरेर पनि लगानीकर्ताहरूको मनोबल खस्किएको बताउनु भयो। उहाँले सरकारी निकाय बीच समन्वयको कमी हुँदा पनि अर्थतन्त्रमा धेरै असर परिरहेको बताउनु भयो। कार्यक्रममा बोल्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले मुलुकको अर्थतन्त्र अहिले खस्किएकै अवस्थामा रहेको दावी गर्नुभयो। उहाँले अर्थतन्त्रलाई सही ट्र्याकमा लैजान नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड, बीमा प्राधिकरण लगायतका रेगुलेटरहरूले गरेका निर्णयहरूलाई सरकारले सच्याउनु पर्ने बताउनु भएको छ। उहाँले आम जनता र लगानीकर्तामा आत्मविश्वासको कमी हुँदै गएको उल्लेख गर्नुभयो। उहाँले सरकारले निजी क्षेत्रको आत्मबल बढाउने गरी काम गर्नुपर्ने बताउनु भएको छ। नेपाल भ्रमणमा रहेका अमेरिकन सेनेटर क्रिस भ्यान होलिनले लगानीका लागि नेपाल उत्तम देश रहेको बताएका छन्। अमेरिकन चेम्बर अफ कमर्स एमच्यामको आयोजनामा काठमाडौँमा आयोजित कार्यक्रममा उनले अमेरिकी लगानीकर्तालाई नेपालमा लगानी गर्न उत्प्रेरित गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले नेपालमा पछिल्लो समय ऊर्जा, प्रविधि र पर्यटन लगायतका क्षेत्रमा लगानीको प्रशस्त सम्भावना देखेको बताएका छन्। एमच्यामले नेपाल र अमेरिकी लगानीकर्ता बीच समन्वयकारी भूमिका खेल्न सक्ने बताएका छन्। अन्तर्क्रिया कार्यक्रममा एमच्यामले आफ्नो प्राथमिकताका आधारमा ऊर्जा, प्रविधि र पर्यटन क्षेत्रबारे संक्षिप्त भिडियो प्रस्तुत
गरेको थियो। ऊर्जाको क्षेत्रमा भर्खरै MCE नेपालले काम सुरु गरेको र अमेरिकाले नेपालको ऊर्जा क्षेत्रमा मात्रै नभएर अन्य क्षेत्रमा पनि उत्तिकै सहयोग गर्नेको हेलनको बनाइरहेको छ। हेलेनले नेपालमा लगानीको वातावरण राम्रो र सहज रहेको पनि बताएका छन्। कार्यक्रममा अमेरिकी राजदूत आर थम्पसनले नेपालमा एमचुएमले अमेरिकी लगानीकर्ताहरूलाई प्रभावकारी समन्वय गरिरहेको बताएका छन्। कार्यक्रममा एमचुएमका अध्यक्ष अजित शाहले नेपालमा ऊर्जा प्रविधि र पर्यटन क्षेत्रमा धेरै नै सम्भावना रहेको उल्लेख गर्दै अमेरिकाले यसतर्फ लगानी गर्नुपर्नेमा जोड दिएका छन्। अन्तर्क्रिया कार्यक्रममा ऊर्जा प्रविधि र पर्यटन क्षेत्रमा अमेरिकाको लगानीबारे विशेष चर्चा गरिएको थियो। हेलेनले नेपालका लागि विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिसँग छलफल गरिरहेको उल्लेख छ। यस कार्यक्रमका लागि अमेरिकी राजदूत आर थम्पसन र दूतावासका पदाधिकारी, USAID का पदाधिकारी र एमचुएमका सदस्यहरूको सहभागिता थियो। एमचुएम अमेरिकामा विभिन्न क्षेत्रमा लगानी गरिरहेका नेपाली उद्यमी र व्यवसायीहरूको छाता संगठन हो। यस संस्थाले नेपालमा अमेरिकी लगानी भित्राउन विशेष पहल गर्दै आइरहेको जनाइएको छ। बागमती प्रदेशका उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्राकारले विद्यमान उद्योग र व्यवसाय सम्बन्धी ऐनलाई छिट्टै संशोधन गर्ने बताउनु भएको छ। मन्त्री चित्राकारले उद्योग र व्यवसाय मन्त्री कानुन निर्माणका लागि विद्यमान सो सम्बन्धी ऐन प्रदेश सरकारले छिट्टै संशोधन हुने गरी प्रदेश सभामा पेश गर्नका लागि आवश्यक निर्णय गरिसकेको बताउनुभयो। ललितपुरमा आयोजित साना तथा मझौला व्यवसाय महासंघ नेपाल ललितपुर जिल्ला कार्य समिति अधिवेशनको उद्घाटन गर्दै उहाँले संविधानले उद्योग व्यवसाय प्रवर्धन गर्ने अधिकार प्रदेश सरकारलाई दिएको उल्लेख गर्दै उहाँले प्रदेश सरकारले सोही अनुसारको काम प्राथमिकताका साथ अगाडि बढाएको समेत बताउनु भएको छ। उहाँले औद्योगिक ग्राम स्थापना गर्ने प्रदेश सरकारको निर्णय कार्यालयका लागि पनि आवश्यक ऐन निर्माणका लागि विधेयक तयार गरी प्रदेश सभामा पेश गर्न लागेको जानकारी समेत दिनुभएको छ। मन्त्री चित्राकारले बागमती प्रदेश सरकारले साना तथा मझौला व्यवसायहरूको समस्या समाधानका लागि आवश्यक बजेट र नीति तथा कार्यक्रम पनि तय गरेको दावी गर्नुभयो। उहाँले उद्योग व्यवसायको प्रवर्धनका लागि बागमती प्रदेश सरकारले उद्योग सम्बन्धी छुट्टै मन्त्रालय स्थापना गरेको जिकिर गर्नु भएको छ। कार्यक्रममा बोल्दै साना तथा मझौला व्यवसाय महासंघ नेपालकी सह अध्यक्ष इनु पोखरेलले उद्योग व्यवसाय प्रवर्धनका लागि तीनवटै तहको सरकारलाई आफूले दबाब दिने काम गरिरहेको बताउनुभयो। उहाँले साना तथा मझौला व्यवसायीहरूलाई बैंकबाट लोन लिने लगायतका कामलाई सहज बनाउन पनि महासंघले सक्दो पहल गरिरहेको बताउनुभयो। सहअध्यक्ष पोखरेलले साना तथा मझौला व्यवसायीहरूको समस्या समाधानका लागि सरकारसँग निरन्तर लडाईँ लडिरहनु परेको गुनासो पनि गर्नुभएको छ। हवाई टिकटमा सरकारले लगाएको भ्याट पुनः कार्यान्वयनमा आएको छ। सर्वोच्च अदालतको एकल इजलासले साउनको 14 गते जारी गरेको अन्तर्कालीन अन्तरिम आदेशले निरन्तरता नपाएसँगै सरकारलाई भ्याट लगाउने निर्णय कार्यान्वयनको बाटो खुलेको छ। एकल इजलासमा न्यायाधीश अनिल कुमार सिन्हाले जारी गरेको अल्पकालीन आदेश न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र सुषमलता माथिमाको इजलासले खारेज गरिदिएको छ। एक पक्ष अन्तर्कालीन आदेश बदलको माग गर्दै आन्तरिक राजस्व विभागले पनि साउनको 28 गते सर्वोच्चमा निवेदन दर्ता गरेको थियो। आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले शनिबारदेखि नै भ्याट लागू भएको जानकारी दिनुभयो। भ्याट लागू भएसँगै हवाई भाडा फेरि महँगो भएको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत आन्तरिक तथा बाह्य दुवै खालका हवाई टिकटमा 13% भ्याट लगाएपछि नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्सीले सर्वोच्चमा रेट दर्ता गराएको थियो। सिंगापुरको राष्ट्रपतिमा पूर्व वरिष्ठ मन्त्री थर्मन शानमुगरत्नम विजयी भएका छन्। कुल मतको 70.4% मत ल्याएर थर्मन सिंगापुरको नवौं राष्ट्रपतिमा निर्वाचित भएको बीबीसीले जनाएको छ। उनका प्रतिस्पर्धी एनजी कोक संघले 15.72 र तान किङ लियानले 13.88% मत प्राप्त गरेको निर्वाचन कार्यालयले जनाएको छ। राष्ट्रपतीय चुनावमा 20,48,000 सिंगापुरवासीले मतदान गरेका थिए। नवनिर्वाचित थर्मनलाई शहरी क्षेत्रको विज्ञ र बौद्धिक नेताका रूपमा सिंगापुरवासीले सम्मान गर्ने गरेका छन्। उनले यसअघि उप प्रधानमन्त्री तथा अर्थमन्त्री, अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को प्रमुख जस्ता पद प्राप्त गरिसकेका छन्। थर्मनले केही महिना अघि मात्र सत्तारूढ पिपल्स एक्सन पार्टी PAD छाडेको जनाइएको छ। भारतले सूर्यको अध्ययन गर्न अन्तरिक्षयान पठाएको छ। शनिबार बिहान 11:50 श्रीहरिकोटमा रहेको अन्तरिक्षयान प्रक्षेपण स्थलबाट आदित्य L1 अन्तरिक्षमा पठाइएको भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले जनाएको छ। चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक यान अवतरण गराउने पहिलो देश बन्न सफल भएको एक हप्तापछि नै भारतले सूर्यको अनुसन्धान गर्न अर्को अन्तरिक्षयान पठाएको छ। अन्तरिक्षमा पठाएको यान सूर्यमा पुग्ने नभई पृथ्वीबाट 15 लाख किलोमिटर टाढा पुग्नेछ र यसका लागि 125 दिन लाग्नेछ। दूरी पृथ्वी र चन्द्रमा बीचको दूरी भन्दा झन्डै 4 गुणाले बढ्यो, तर पृथ्वीबाट सूर्यसँगको दूरीको चाहिँ 1% मात्रै रहेको जनाइएको छ। पृथ्वी र सूर्यको दूरी 15 करोड 1 लाख किलोमिटर रहेको जनाइएको छ। यान पुग्ने भनिएको ठाउँबाट सूर्यलाई निरन्तर रूपमा स्पष्ट देखिने इसरोले जनाएको छ। अभियानले अन्तरिक्षको मौसम केले सञ्चालन गर्छ भन्नेबारे अध्ययन गर्नेछ। यानले सौर्य आँधीको प्रक्रियाका बारेमा पनि थप धेरै बुझ्ने प्रयास गर्नेछ। एक पटक स्थापित भइसकेपछि यो अन्तरिक्षयानले सूर्यलाई निरन्तर स्पष्ट रूपमा अवलोकन गरिरहन सक्नेछ। यो अन्तरिक्षयान 5 वर्षभन्दा बढी समयका लागि अन्तरिक्ष
अन्तरिक्षमा रहने गरी बनाइएको इसरोले जनाएको छ। भारतीय सरकारले सन् 2019 मा यो परियोजनालाई स्वीकृत गरेको थियो। यसको लागत झन्डै 4 करोड 60 लाख डलर लागेको जनाइएको छ। स्पेनमा पहिलोपटक जुलाई महिनामा मात्रै 1 करोड 1 लाख विदेशी पर्यटक भित्रिएका छन्। कोरोना महामारीपछि राम्रोसँग फस्टाउन नसकेको पर्यटन व्यवसायले गति लिएको छ। INE को टुरिस्ट मुभमेन्ट्स एट बोर्डको अध्ययनले जुलाईमा 1 करोड 1 लाख विदेशी पर्यटकले स्पेन भ्रमण गरेको जनाएको छ। सन् 2022 को जुनको तुलनामा 11.4% बढेको जनाइएको छ। 2019 को तुलनामा 2.6% बढ्यो। 23 को पहिलो 7 महिनामा 46.6 मिलियन विदेशीहरूले स्पेन भ्रमण गरेका छन्, जसमा 7 महिनामा 9.8 मिलियन बेलायतीहरूले स्पेन भ्रमण गरेको छन् भने त्यसपछि फ्रान्सका 6.4 मिलियन रहेको जनाइएको छ। भारतको कुल गार्हस्थ्य उत्पादन GDP अप्रिल जुन त्रैमासिकमा 7.8%ले वृद्धि भएको छ। यो जनवरी मार्च त्रैमासिकमा भएको 6.1% GDP वृद्धि दर भन्दा उच्च रहेको जनाइएको छ। तर अघिल्लो वर्षको अप्रिल जुन त्रैमासिकमा रेकर्ड गरिएको 13.1% भन्दा धेरै कम रहेको जनाइएको छ। बिहिबार जारी तथ्याङ्कले भारतीय अर्थतन्त्रको वृद्धिमा अर्थमन्त्री निर्मला सीतारमणको देन रहेको बताइएको छ। फर्स्ट नेसनले क्यानाडाको सास्काचेवानको एक पूर्व आवासीय विद्यालयमा 79वटा शङ्कास्पद बालबालिकाहरूको चिहान र 1400 चिहान फेला परेको जनाएको छ। प्रत्येकलाई चिन्हका लागि 93वटा गुलाबी झण्डा राखेर चिन्ह लगाइएको थियो। यसले उत्तर पश्चिमका 16वटा समुदायलाई प्रभाव पार्ने बताइएको छ। इङ्ग्लिस रिभर फर्स्ट नेसनले आफ्नो ग्राउन्ड पेनिट्रेटिङ राडर GPR को खोज 2 वर्ष अघि सुरु भएको बताएको थियो। भ्युवल इन्डियन रेसिडेन्सियल स्कुल पहिलोपटक 1860 मा स्थापना भएको थियो, जो 100 वर्षभन्दा बढी समय सञ्चालन भएको जनाइएको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी मुख्य फरवार्ड सावित्रा भण्डारीले इजरायलको लिगमा उत्कृष्ट प्रदर्शन गरेकी छन्। इजरायली महिला फुटबलको शीर्ष डिभिजनको पहिलो खेलमा हापोएल रानोनाले रमाट हसारोनलाई 4-0 को फराकिलो अन्तरले हराएको छ। यो खेलका लागि 4वटै गोल सावित्रा एक्लैले गरेकी छिन्। उनी प्लेयर अफ द म्याच समेत बनेकी छिन्। सावित्रा नेपालबाट युरोपेली लिग खेल्ने पहिलो महिला खेलाडीका रूपमा गएको महिना इजरायल गएको जनाइएको छ। दक्षिण अफ्रिकासँगको T20 श्रृङ्खला अस्ट्रेलियाले जितेको छ। गैराती डार्बनमा भएको दोस्रो खेल 8 विकेटले जितेसँगै 1 खेल बाँकी छँदै अस्ट्रेलियाले श्रृङ्खला जितेको हो। दक्षिण अफ्रिकाले दिएको 165 रनको लक्ष्य अस्ट्रेलियाले 31 बल बाँकी छँदै जम्मा 2 विकेट गुमाएर भेट्टाएको। उसका लागि म्याथ्यू शर्टले 66 र मिचेल मार्सले 45 बलमा नट आउट 79 रन बनाएका थिए। यसअघि पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाका लागि एडिएन मार्क्रमले सर्वाधिक 49 रन बनाए। बलिङतर्फ अस्ट्रेलियाका सिन एबुट र नाथम एलिसले 3-3 विकेट लिए। तेस्रो तथा अन्तिम खेल आइतबार हुने जनाइएको छ। अस्ट्रेलिया र दक्षिण अफ्रिका बीच 5 खेलको एक दिवसीय श्रृङ्खला हुँदैछ। यो श्रृङ्खला सेप्टेम्बर 7 तारिक अर्थात् आउँदो बिहिबारदेखि सुरु हुने जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।